नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एमसीसीले गर्दा अब सत्ता गठबन्धन टुट्ने अवस्थामा पुगेको छ, किनकि एमसीसी पास गर्ने विषयमा 5 दलीय सत्ता गठबन्धनमा खटपट देखिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसीसी यही अवस्थामा संशोधन बिना पास नगर्ने अडिगमा छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि फागुन 16 गते अन्तिम डेडलाइनमा भए पनि एमसीसी संसदबाट पास गर्नै पर्छ भन्ने दृढ इच्छामा छन्। त्यसकारण अब सत्ता गठबन्धन लगभग यही अवस्था रहे टुट्ने देखिएको छ। र हिजोको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले स्पष्ट भनिसकेका छन् कि यदि तपाईहरू एमसीसीमा साथ दिन सक्नुहुन्न भने सरकारबाट सोच्न सक्नुहुन्छ। त्यस लगत्तै हिजै साँझ प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री देउवासँग दुईबीच छलफल भयो र त्यसपछि सत्ता साझेदारीको समेत छलफल सुरु भयो। यसले नेपालको मूल राजनीति तरङ्गित भएको छ। अब सत्तामा देउवा रहने कि नरहने अथवा फेरि अर्को निर्वाचन गर्ने सरकार बन्ने किसिमका आशंकाहरू पनि र त्यस्ता किसिमका प्रश्नहरू पनि उठ्न थालेका छन्। आज हामी एमसीसी र संसद अवरुद्ध, त्योसँगै महाभियोगको प्रस्ताव, राजनीतिक बार्गेनिङ र वैशाख 30 को स्थानीय तहको निर्वाचन र यो पछिल्लो एमसीसी को गतिविधिले अब अन्तर्राष्ट्रिय जगतमा नेपालको छविको अवस्था कस्तो हुन्छ र साँच्चै नै अब नेपाल अन्तर्राष्ट्रिय जगतबाट एक्लिन्छ कि भन्ने जुन किसिमको चर्चा भइरहेको छ त्यस्तै हुन लागेको हो। त आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका एकजना प्रभावशाली युवा नेता खिमलाल भट्टराई। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब त मुलुकको मूल राजनीतिक कोर्स नै परिवर्तन हुने सङ्केत देखियो त हिजोबाट। अब यसमा के छ भन्दाखेरि यति बेला चाहिँ देशको अवस्था असाध्यै एउटा कमजोर अवस्था चाहिँ बनिराखेको छ। हरेक दृष्टिकोणबाट आज चाहिँ राजनीतिक हिसाबले हेर्दाखेरि पनि देश कमजोर अवस्थामा पुगिरहेछ, आर्थिक हिसाबले पनि कमजोर अवस्थामा पुगिरहेछ, सामाजिक हिसाबले पनि द्वन्द्वहरू चाहिँ बढ्ने र चाहिँ एउटा कमजोर हुने एउटा स्थिति चाहिँ देखा पर्दैछ। यो हिसाबले चाहिँ अब अहिले यो सत्ता गठबन्धन चाहिँ असाध्यै एउटा असक्षम र अयोग्य असफल बनिरहेछ। सरकार चाहिँ ले अयोग्यता प्रदर्शन गरिरहेछ र देशलाई एउटा चाहिँ नि दिशा दिने भन्दा पनि स्वार्थमा चाहिँ सत्ता गठबन्धन लागिरहेको छ र अहिलेसम्म चाहिँ निकास दिने कुरामा, समस्याहरूको निकास दिने, कुनै पनि त्यो एमसीसी भन्नुहोस् वा अरू भन्नुहोस्, कुनै पनि समस्याको चाहिँ समाधान दिनेतर्फ सत्ता गठबन्धन गइरहेको छैन। यसले चाहिँ सङ्कट निम्त्याइरहेछ। मुलुकमा सङ्कट चाहिँ अब निम्तियो। अब मुलुक निश्चित रूपमा अब क्षेत्रीय होइन कि अन्तर्राष्ट्रिय स्तरबाट नै मुलुकमा सङ्कट निम्तियो। अब त्यत्तिकै बसिरहने अवस्था छैन। दलका नेतालाई, शीर्ष नेताले सोचेअनुसारको अबको परिकल्पना त्यस्तो पनि छैन, किनकि भोलि भयङ्कर सङ्कट आउन सक्ने आकलन र प्रक्षेपणहरू भइरहेका छन्। एमसीसी यति जटिल बनिसक्यो कि अब यो भू राजनीतिको खेलोफडको भइसकेका छ र भनिहरूले खेल मैदानको समय सङ्केत गरिसकेका छन् भनेपछि अब यसलाई त टुङ्ग्याउनु पर्यो, मुलुकलाई त जोगाउनु पर्यो। सवाल यहाँनिर छ, किनकि तपाईँले देख्नु भएको छ हिजो मात्रै अमेरिकी राजदूतको दौडधुप, युरोपियन युनियनका खुफिया एजेन्सीहरूको दौडधुप देखेपछि त अबको अवस्था चान्चु नै छैन। अब के गर्ने? यसलाई समाधानमा लैजान सकिन्छ। कसरी? यसलाई चाहिँ एउटा सबैभन्दा पहिला त यसलाई एउटा राजनीतिलाई विश्वसनीय बनाउनु पर्यो र यो प्रचण्ड पथबाट चाहिँ राजनीति मुक्त हुनु पर्यो। प्रचण्ड पथ भनेको यो धोका हो, यो षड्यन्त्र हो, यसले धोका दिन्छ, यो अविश्वसनीय हो। यो सिद्धान्तबाट चाहिँ सबैभन्दा पहिला सत्ता गठबन्धनभित्र त्यसको नेतृत्व गरिराखेको काङ्ग्रेस मुक्त हुनु पर्यो। आज शेरबहादुर देउवाजी प्रचण्ड पथमा हिँडिरहनु भएको छ। काङ्ग्रेसको कुनै आफ्नो सिद्धान्त
लोकतन्त्र, संसदीय मर्यादा, संसदीय मूल्य, यो काङ्ग्रेसको चाहिँ नि काङ्ग्रेस आज जुन सिद्धान्तबाट गाइडेड भइरहेछ, कङ्ग्रेसले आफ्नो सिद्धान्त निजितपना चाहिँ नि त्यसले चाहिँ नि आफ्नो पन हुन्छ नि, काङ्ग्रेसको एउटा पन भनेको संसदीय लोकतन्त्रलाई मान्ने, गणतन्त्रलाई मान्ने, सङ्घीयतालाई मान्ने, आजको जे हो काङ्ग्रेसलाई जे जसरी चाहिँ नि जनताले बुझ्ने हो, खास गरी लोकतन्त्र र संसदीय मूल्य परम्पराहरूलाई कङ्ग्रेसले मान्दछ भन्ने चाहिँ एउटा कङ्ग्रेसको छवि हो। आज प्रचण्ड पथलाई खतरा देख्नुहुन्छ, उता प्रचण्ड पथहरू चाहिँ यता ओली बा प्रथालाई खतरा देख्छन् क्या? नेकपा एमाले भनेको, केपी ओली भनेको लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने। हाम्रो अध्यक्षको हिसाबले भन्नुहुन्छ भने उहाँ कुन कुरामा समस्या हुनुभयो त? देशको नजरबाट तपाईँले हेर्नुहोस्, जनताको नजरबाट तपाईँले हेर्नुहोस्, कहाँनिर समस्या भयो त? नेकपा एमालेका दृष्टिकोणहरू, व्यक्तिगत रूपमा हाम्रो अध्यक्षका दृष्टिकोणहरू कहाँनिर समस्या भयो त? छलफल गरौँ न, हामी छलफल गर्न तयार छौँ। तर प्रचण्ड पथ भनेको धोका हो, त्यस कारणले हामीले यसबाट देशलाई मुक्त गर्नु पर्यो। तपाईँको अस्ति भर्खरै एमसिसीको बारेमा उहाँले चिठी लेखेर दिनुभयो होइन, 5 महिनाभित्र पास गर्छौँ भनेर। आयो त्यो चिठी, सबै तपाईँले हेर्नुभयो, जनताले हेर्नु भएको छ भने यो चाहिँ धोका हो कि होइन त? आज उहाँले के गर्दै हुनुहुन्छ? फेरि उहाँ धोकाको राजनीतिमा चलिरहनु भएको छ भनेदेखि यसबाट समस्याग्रस्त अवस्थामा पुगी मलाई अन्तर्राष्ट्रिय जगतबाट पनि एक्लाउने प्रयास भइरहेछ। पार्टीमा पनि मैले साथ पाइनँ, त्यसकारण एमसिसीलाई मैले साथ दिन नसक्ने भएँ। हिजोको गठबन्धनमा उहाँले बोलेको यही हो। जुन दिन उहाँको अस्थिरता, उहाँको धोका, उहाँको षड्यन्त्रको सिद्धान्त, यो कुनै मार्क्सवाद लेनिनवाद होइन, यो षड्यन्त्रको सिद्धान्त हो प्रचण्डपथ। उहाँले जुन दिनसम्म यो व्यवहार जारी रहनुहुन्छ, उहाँलाई कसरी विश्वास गर्ने भन्नुहोस् त? उहाँको राजनीतिक हिस्ट्री तपाईँले हेर्दै आउनुहोस् न। पछिल्लो राजनीतिक हिस्ट्रीलाई हेर्नुभयो भनेदेखि पनि राजादेखि गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, आज त उहाँहरू सँगै हुनुहुन्छ। तर कुन चाहिँ पार्टीले उहाँ धोका खाएको छैन? उहाँको जहिले पनि उहाँको सिद्धान्त, उहाँको चाहिँ बाटो, क्रान्तिको बाटो भन्नुहुन्छ नि, उहाँको चाहिँ नि धोखाको सिद्धान्तबाट निर्देशित छ। त्यस कारणले तपाईँले स्पष्ट पार्नुभयो कि अब पार्ने प्रयास गर्नुभयो तपाईँको तर्फबाट। प्रचण्ड पथ भनेको धोका भन्ने संज्ञा तपाईँले दिनुभयो। उतातर्फ के भन्छन् भन्दाखेरि ओलीबा प्रथा भनेको खुरापाती राजनीतिको पथ भन्छन्। विषयमा छलफल गरौँ, म विषयमा छलफल गर्न तयार छु। अब यो विषय भन्दा नि आजको ताजा विषयमा नै छलफल गरौँ। अब नेकपा एमाले आफ्नै नेतृत्वमा कहिले सरकारमा जाने कि अब अहिलेकै हालकै प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा कहिले तपाईँका नेताहरू मन्त्री बन्दैछन्? अब कुरा यहाँनिर छ क्या? हिजोदेखि चाहिँ यो चाहिँ हिजो साँझदेखि अलिकति चाहिँ नि यो ढङ्गको छलफल चल्ने अथवा विश्लेषण गर्ने आफ्नो विश्लेषण हो यो मानिसहरूको। नेकपा एमालेको विश्लेषण, नेकपा एमालेको दृष्टिकोण होइन यो। नेकपा एमाले आजको स्थिति साझेदारको लागि प्रस्ताव गरिसकेपछि अनि सत्ता गठबन्धनमा सङ्कट आइसकेपछि त स्वाभाविक रूपमा प्रमुख प्रतिपक्षको पनि त अब त्यो के गर्ने आइसक्यो। अनुमान गर्नु अथवा आवश्यकता महसुस गर्नु यो ठिकै कुरा हो, यसलाई मैले ठिक ठान्छु। तर के हो भन्दाखेरि चाहिँ नि नेकपा एमाले सरकारमा जानको लागि नेकपा एमालेलाई कुनै हतारो छैन। नेकपा एमाले भन्दै आइरहेछ तपाईँ चलाउनुहोस्, सरकार चलाउनुहोस्, तर देशलाई धोका दिएर होइन, जनतालाई धोका दिएर होइन, देश र जनतामा आधारित भएर तपाईँले सरकार चलाउनु। शेरबहादुर देउवाजीलाई हाम्रो अध्यक्ष त भन्नुभएकै छ नि, तपाईँ ठिक नीतिको साथमा, ठिक प्रक्रियाको साथमा तपाईँ अगाडि बढ्नुहोस्, ठिक कार्यक्रम लिएर अगाडि बढ्नुहोस्, हाम्रो साथ रहन्छ, उहाँले भनिरहनु भएको छ। तर आज देशको स्थिति हेर्दाखेरि चाहिँ अब नेकपा एमाले मात्रै देशलाई सम्हाल्न सक्दछ, देशलाई दिशा दिन सक्दछ। आज जुन खालको सङ्कटमा यो गठबन्धनले पुर्याउँदैछ, यो गठबन्धन भनेको चाहिँ नि यो स्वार्थको गठजोड हो। यो कुनै देश र जनताप्रति यसको कुनै कार्यक्रम छ? यसले अरू विषयमा, जनताको विषयमा, देशको विषयमा कहिले यसले सोचेको छ? कहिले छलफल गर्छ? यसले सोच्यो नि, स्वार्थमा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरिसकेपछि उहाँले भनेको म यसो पक्ष विपक्षको होइन, प्रतिगमनको विरुद्ध बनेको गठबन्धन र केपी शर्मा ओलीले दुर्घटनातर्फ
लाँदै गरेको देशलाई फर्काएर ठिक ट्र्याकमा ल्याएर अहिले हामीले कम्तीमा नि ट्र्याकमा ल्याएका छौँ। सत्ता गठबन्धनमा समस्या देखिए पनि मुलुकलाई जोगाएका छौँ भनेर उहाँले तपाईँको टेबलमा बसेर दर्जन नेताले मसँग त्यस्तो किसिमको जवाब दिएका छन्। उहाँहरूले जवाफ दिनुभयो त त्यही हो त, वास्तविकता त्यही भइरहेछ। आज चाहिँ नि प्रतिनिधि सभा चलेको छैन, न्यायालयमा समस्या छ, अर्थतन्त्रमा समस्या छ, सरकार चल्न सकेको छैन, सरकारले कुनै एजेन्डा दिन सकेको छैन, सरकारको कुनै कार्यसूची बन्न सकेको छ, संसदलाई समेत कार्यसूची दिन सकिरहेको छैन। तपाईहरु संसद चल्न दिनुहुन्न त कसरी कार्यसूची पेश होस्? यसले देशलाई समस्या, यस देशको समस्या यसले समाधान गर्यो, त्यस दिशामा चाहिँ यसले सोच्यो, कुनै कार्यक्रम नीति बनायो, त्यसअनुसार अगाडि बढेको छ। नै हुन्न तपाईहरु हामीले नदिएको हो यो संसद चलाउने सरकारको योजनै छैन। होइन होइन, यो सरकार सञ्चालन गर्ने, यो संसद चलाउने सरकारको, संसद चलाउने खास गरी सरकारको योजनै छैन, सरकारको सोच नै छैन। यो संसदलाई डिस्टर्ब गर्ने, संसदमा समस्या पैदा गर्ने। गैर संसद, संसद भनेको टुडी खेल हो, संसद टुडी खेल हो यो। अनि त्यहाँ जो पनि गएर बस्न पाउँछ, त्यसो भए टुडी खेलमा गएर संसद चलाउने। माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादीको वैधानिकताको सवाल तपाईँले उठाउन खोजेको, म तपाईँसँग क्रमिक रूपमा जनताले बुझ्ने गरी जनताकै भाषामा आज हामी छलफल गर्छौँ। अब अघि हामीले उठान गऱ्यौँ, हिजो बेलुका प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँको पार्टी अध्यक्ष नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली बीचको जुन किसिमको छलफल भयो, छलफल अत्यन्तै गम्भीर छ, किनकि नेपालको मूल राजनीतिले अब कोल्टे फेर्दैछ। अब एमालेको ठ्याक्कै भूमिका के हुन्छ? ठ्याक्कै तपाईँ ओली निकट हुनुहुन्छ, तपाईँले जे कुरा सोध्दै हुनुहुन्छ अथवा जुन कुरा स्पष्ट पार्नुहोस् अथवा स्पष्ट पार्नका लागि तपाईँले यो प्रश्न गर्दै हुनुहुन्छ। तपाईँले आज पनि संसदको कार्यसूची, सम्भावित कार्यसूची बाहिर आइसकेको छ। सम्भावित कार्यसूचीमा एमसीसी छ त छैन? उहाँहरूले लिएर आउनु भएको छ त? सत्ता गठबन्धनले कुनै संसदमा कार्यसूची प्रस्तुत गर्यो त? उहाँहरूले आफ्नो दृष्टिकोण बाहिर ल्याउनु भयो त? सत्ता गठबन्धन के हो, यो के चाहन्छ? हिजो छलफल भयो, हाम्रो पार्टी अध्यक्षसँग 2 पटकसम्म उहाँ पुग्नु भएको छ। के भन्नुभयो त? के कुरा बाहिर आयो त? केही कुरा उहाँको त पूर्ववत कुरा चाहिँ राख्नुभयो, हाम्रो पूर्ववत धारणा होइन। हिजोको छलफलमा अलिक त पृथकता छ है। हिजोको विगतमा उहाँले एमसीसीलाई साथ दिनु पर्यो, प्रतिपक्षको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनकि यो राष्ट्रिय इस्युको विषय हो, राष्ट्रिय इस्यु हो भन्नुभएको थियो भने हिजोको छलफलमा अब गठबन्धनको आयु लामो छैन, यसको उमेर सकिन लागेको छ, अब सत्ता साझेदारी गरेर एमसीसीलाई पास गरौँ भनेर नयाँ प्रस्ताव पेश गर्नुभएको छ। यो भनेपछि नयाँ राजनीतिक घटनाक्रम हो नि त। हाम्रो कुरा त तपाईँले बुझ्नुभयो नि। हाम्रो कुरा पहिला चाहिँ नि संसदको कार्यसूची भन्नु पर्यो, संसद खुल्नु पर्यो। आजको दिनमा त संसद खुलेकै छैन, त्यसबारेमा के भन्नुहुन्छ त? कुरा त्यो हो नि, यो सरकारको बारेमा त्यो पछिको कुरा हो। गठबन्धन रहे सम्भवतः अब एमसीसी त पेश अथवा संसदको कार्यसूचीमा पर्ने त सम्भावना छैन। अब त नयाँ सरकार बन्ने स्थिति आइसक्यो, त्यसपछिको कुरा हो। अब कहाँनिर आयो त? पुष्पकमल दाहाल प्रचण्डको पार्टीले अब एमसीसी जबरजस्ती गरे, हामी सरकारमा रहनौ। हिजै तपाईँको टेबलमा बसेर नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल पूर्व प्रधानमन्त्रीले भन्नुभयो कि जबरजस्त गरे एमसीसी संसदमा लाने प्रयास गरे, हामी सत्ताबाट बाहिरिन्छौँ भनेपछि अब सत्तामा नबस्ने अवस्था आयो। हिजै मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने प्रचण्डलाई स्वतन्त्र हुनुहुन्छ है, सरकारमा बस्ने नबस्ने विषय भनिसक्नु भएको छ। उहाँहरूको कुरामा तपाईँले विश्वास गर्नुहुन्छ? प्रधानमन्त्रीको यो अहिलेको अन्तर्राष्ट्रिय स्तरमा लेखेर दिएको कुरामा त उहाँहरू अडिनुहुन्न। लेखेर दिएको कुरामा बोलेको पनि होइन, लेखेर दिएको कुरामा त उहाँहरू अडिनुहुन्न। अनि उहाँहरूको कुरा तपाईँले विश्वास गर्नुहुन्छ? घटना घटिसकेपछि मात्रै विश्वास गर्ने हो यहाँ। तपाईँले यो सरकारको बारेमा आज सत्ता गठबन्धन उसो भए 9 बजी किन मिटिङ राख्या त? आज जब टुटिसक्यो भनेदेखि 9 बजी किन मिटिङ राख्या त? टुङ्गियो त उहाँहरूको दृष्टिकोण। उहाँहरू आजको दिनमा पनि छलछाममा हुनुहुन्छ। सकेसम्म आश हुन्छ नि, यो गठबन्धनलाई एक्लै हिँड्ने उहाँहरूसँग दम छैन। त्यसो भएको हुनाले सत्ता गठबन्धनलाई जारी राख्ने यो चाहिँ जनतामा यो असाध्यै नेगेटिभ भयो। यो एमसीसी त्यो जनतामा चाहिँ नि राष्ट्रवादको एउटा चाहिँ नि त्यो एउटा चाहिँ नि छाप पार्न सकियोस्, त्यो एउटा
जनताले चाहिँ त्यो एउटा बुझ्ने स्थिति पनि बनोस्, यतापट्टि चाहिँ सत्ता गठबन्धन पनि टिकोस्। यसो सत्तामा पनि बस्ने त सडकमा पनि राष्ट्रियताको मुद्दा बनाउने, निर्वाचनमा फाइदा लिने, यो भनेको सिद्धान्त हो। यसको टुङ्गो उहाँहरूले नलगाएसम्म अथवा यसको टुङ्गो भन्दा पनि संसद नखुलेसम्म र संसदको कार्यसूची नबनेसम्म र सत्ता गठबन्धनले आफ्नो दृष्टिकोण एकदम स्पष्ट नगरेसम्म यो चाहिँ नेकपा एमाले तपाईँहरूले यस सम्बन्धमा छलफल गर्ने स्थानै प्राप्त गर्न सकेन। नेकपा एमाले केही दिन अगाडिको संसदीय दलको बैठकमा आफ्ना सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गरेर राखेको छ। त्यो उता संसद भवनतर्फै नै तिर्सिने सम्भावना छ। परिघटनाले त्यसलाई पुष्टि गर्दैछ। अब मानौँ भोलि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सरकारबाट बाहिरिए भने त्यसबेला एमाले के गर्छ? बाहिरिनु भयो, उहाँहरू बाहिरिनु भयो, विश्वास गरौँ, अहिले विश्वास गरौँ, उहाँहरू बाहिरिनु भयो, संसद खुल्यो अनि कार्यसूची बन्यो, नेकपा एमाले स्पष्ट दृष्टिकोण दिइहाल्छ। त्यति त्यो चाहिँ मैले थुप्रै लगभग 3 दर्जन नेकपा एमालेका ठुला साना सबै नेताहरूसँग छलफल गरिसकेँ। समय आएपछि उपयुक्त निर्णय दिन्छ, संसद खुलोस्, त्यहाँ आफ्नो शक्ति प्रदर्शन गर्छ अथवा आफ्नो भावना प्रदर्शन गर्छ भनेको छ। त्यो भन्न खोजेको चाहिँ के हो? आज प्रश्न पारिदिने खुलाइदिनुहोस्। प्रश्नै छ, जनताहरू कन्फ्युज बन्छन् एमालेप्रति पछिल्लो समय। यो विषय संसदको विषय हो। नेकपा एमाले यो मुलुकको देश र जनताको जिम्मा लिने पार्टी हो। यो जिम्मेवार पार्टी हो, यसले आफ्नो दृष्टिकोण दिन्छ। तर आजको दिनमा स्थिति के छ भन्दाखेरि हामीले यो विषय संसदको विषय हो, संसदमा छलफल गर्नुपर्छ, संसदमा दृष्टिकोण दिनुपर्ने छ। संसद बन्द छ, संसद खुलेको छैन, अनि टुडी खेलमा यो विषयको चाहिँ छलफल हुन सक्दैन। त्यसकारणले जबसम्म यो संसद खुल्दैन तबसम्म नेकपा एमाले यो विषयमा के बोल्ने र सत्ता गठबन्धन आजको दिनमा चाहिँ नि जिम्मा लिएको सत्ता गठबन्धन छ नि त्यो असक्षम छ। त्यसले खोइ त दृष्टिकोण दिएको, त्यसले आफूले दृष्टिकोण दिन सकिरहेको छैन। प्रमुख राजनैतिक दलहरूमा म तपाईँलाई प्रश्न राख्छु कि प्रमुख राजनीतिक दलहरूमा नेपाली कांग्रेस सत्तामा हुँदा पनि नहुँदा पनि एमसीसीको पक्षधर, अहिले पछिल्लो हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड अत्यन्तै प्रभाव र दबावमा पर्नुहुन्छ, दबावमा पर्नु भएको छ। उहाँ पनि एमसीसी यही अवस्थामा पास गर्ने अवस्थामा हुनुहुन्न। उहाँ मेरो अहिलेसम्मको राजनीतिक यात्राको अत्यन्तै कठिन मोडमा छु भन्दै हुनुहुन्छ। अब एकीकृत समाजवादीमा त झलनाथ खनालहरू प्रश्न यो एमसीसीलाई स्वीकार्न सकिँदैन, अब त संसदमा लानै सकिँदैन भनेर प्रश्न भनिसकेको अवस्थामा अब एमाले पनि त क्लियर धारणा सार्वजनिक गर्नु पर्यो नि त। क्लियर छ धारणा, खोइ त क्लियर स्पष्ट आएन क्या। तपाईँलाई मैले भने नि यो विषय संसदको विषय हो, यो विषयको छलफल संसदमा हुन्छ। संसद खुलेको छैन, संसद नखुलिन्जेलसम्म कहाँ बसेर तपाईँले दृष्टिकोण दिने, कहाँ बसेर दिने? पार्टीको धारणा सबैको लगभग आइसक्यो, तपाईहरुको चाहिँ किन आउँदैन? स्पष्ट धारणा छ, नेकपा एमालेको स्पष्ट धारणा छ। एमसीसी तर त्यो भन्ने ठाउँ संसद हो कि फेल गर्ने त? ल, त्यो भन्ने ठाउँ संसद हो, बाहिर नभन्ने। बाहिर त्यो संसदको एजेन्डा हो, अनि बाहिर के भन्नुहुन्छ त? संसदको एजेन्डा होइन भन्नेलाई के जवाफ दिने त त्यसो भए? कसरी संसदको एजेन्डा होइन? आम नागरिक संसद आजको दिनमा यो संसदको एजेन्डा हो, संसदमा कार्यसूची नै छैन, के भन्नु? के यो विषयमा के भन्ने तपाईँ? यो विषयमा तपाईले संसदको एजेन्डा हो भन्दाखेरिको कारण जनताले बुझ्नु भएको छ, जनताले बुझिरहनु भएको छ। तपाईले यो एमसीसी यो अमेरिकी अनुदान एमसीसी चाहिँ संसदको कार्यसूची हो भन्नुको कारण चाहिँ तपाईहरुमाथि एउटा गम्भीर प्रकृतिको आरोप छ। मैले बारम्बार प्रश्न गरेको छु, योलाई संसदको कार्यसूची अथवा संसदको बिजनेस चाहिँ एमाले अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा थपियो, जुन विषय एमसीसीको शर्तमा थिएन, आफै थपेर पठायो। त्यसकारण एमालेलाई नैतिकताको सवाल भयो, त्यसकारण संसदमा टुङ्ग्याउनु पर्छ भनिरहेछ भन्दैछन् मानिसहरू। र संसदबाट टुङ्ग्याउने थप्या तपाईले कसले? यो हामीले थपेको, हामीले थप्नु भन्दा नि एमसीसीको एउटा शर्त त्यो पनि छ। उहाँहरूले अमेरिकनहरूले अमेरिकाको सिनेटबाट त्यो कुरा पास गरिसकेपछि यसलाई एउटा समकक्षी उसमा चाहिँ लैजाउँ, यो संसदबाट पास होस् भन्ने उहाँहरूको शर्त रह्यो। त्यो शर्तको विषयमा आज संसदमा छलफल चल्नुपर्छ। अब हामी
यो देशको संसदले, नेपाल भन्ने देशको संसदले कतिवटा अनुदानलाई संसदमा लगेर संसदबाट पारित गर्ने त जवाफ त्यो चाहियो हो। त्यो विषय पहिले सोच्नुपर्ने विषय हो। त्यो विषय चाहिँ यदि त्यसो हो भनेदेखि उहाँहरूले भन्न सक्नु पऱ्यो नि, आज सत्ता गठबन्धनले यो संसदको विषय होइन, हुन सक्दैन, हामी पास गर्दैनौँ भन्नु सक्नु पऱ्यो कि दृष्टिकोण ल्याउनु पऱ्यो नि। त्यहाँ त स्पष्ट दुई मत छ नि त। कसरी के दुई मत छ? प्रधानमन्त्री देउबा संसदको विषय हो, संसदबाट पास गर्नुपर्छ भन्नेमा उहाँ दृढ इच्छामा हुनुहुन्छ। शेरबहादुर देउबाजी र प्रचण्ड र माधव यो शेरबहादुर देउबाजीको मात्रै फेरि यो शेरबहादुर देउबाजीको मात्रै सरकार हो र होइन? यो त प्रचण्ड पथबाट निर्देशित धोखा, षड्यन्त्र र स्वार्थको गठजोड हो। उहाँहरूको के छ त दृष्टिकोण? उहाँले मात्रै पास गरेर हुने भए चाहिँ पास गरिसक्नुहुन्थ्यो नि देउबाजीले। अब के गर्ने त? संसद खुलाउने अनि संसदको कार्यसूची आज उहाँहरूले सुन्नुहोस्, आज उहाँहरूले भन्दै हुनुहुन्छ संसदमा हामी लैजान्छौँ भनेर शेरबहादुर देउबाजीले भन्दै हुनुहुन्छ। उहाँको सभामुखले त खोइ यहाँ त कार्यसूचीमा त राख्नु भएको छैन। आजको कार्यसूचीमा छैन, त्यो जनजाति आयोगको प्रतिवेदन कार्यसूची छैन। मैले पढिसक्ने बिहानै नै तपाईँले हेरिसक्नु प्रस्ताव पढिसकेँ मैले। कार्यसूचीमै छैन त के छलफल गर्ने त? पहिला कार्यसूचीमा ल्याउनु पर्यो नि। उहाँहरू भनेको उहाँहरू आज के चाहँदै हुनुहुन्छ भन्दाखेरि आफूहरूले यो षड्यन्त्रको सिद्धान्तलाई जारी राख्ने, गठबन्धन जारी राख्ने, संसदको हालत पनि यही गरिराख्ने, तर चाहिँ नि नेकपा एमाले यसको समाधान गरिदियोस्, सत्तामा आफू बस्ने, आफ्नो दृष्टिकोण चाहिँ नि षड्यन्त्र र दाउपेचको सिद्धान्तबाट निर्देशित गर्ने, धोका दिने, अनि नेकपा एमाले केपी शर्मा ओलीले यो सबै समस्याको समाधान गरिदियोस् भन्ने उहाँहरूको चाहना। अबको त कसरी हुन सक्छ? एमसीसीको जुन किसिमको किचलो र पोको छ नि, अब त सत्तारूढ दलभित्र छैन। अब बालुवाटारबाट बालकोट पुगिसकेको छ है। अब मान्नुहोस् नमान्नुहोस्, तपाईँले आत्मसात गर्नुहोस् नगर्नुहोस्, दायित्व बोध गर्नुहोस् या नगर्नुहोस्, त्यो विषय बालकोटको बारदलीमा पुगिसकेको छ। तर यसको निकास दिने काँध आइसक्यो। अब देशलाई निकास दिने जिम्मेवारीलाई मान्नु। तपाईँकै पार्टी अध्यक्ष, नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको काँधमा आयो। अब के गर्ने? संसदको कार्यसूची बनाउनुहोस्, नेकपा एमाले दृष्टिकोण बनाउँछ। संसद खुलाउनुहोस्, संसदको कार्यसूची बनाउनुहोस्, नेकपा एमाले निकास दिएर अगाडि बढ्छ। अब यसरी बुझौँ, केही दिन अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोगको प्रस्ताव लगाइयो। त्यसको एउटा ध्येय थियो। त्यस ठिक एक दिन पछाडि चाहिँ तपाईँहरूबाट टुक्रिएको नेकपा एकीकृत समाजवादीको वैधानिकता, तपाईँले हालेको मुद्दा वैधानिकताको सवालको निर्णय हुँदै थियो। त्यसकारण महाभियोगको प्रस्ताव आयो भनेर आशंका गर्ने आशंका गरिरहेछन्। कता कता घटनाक्रमले त्यसलाई पुष्टि पनि गर्छ। अर्का केही सभामुखका मुद्दाहरू पनि छन्। अग्निप्रसाद सापकोटाका द्वन्द्वका मुद्दाहरू पनि सर्वोच्च अदालतमा छ। त्यसको पनि यही बेलामा आउँछ कि भन्ने चिन्ता बढ्यो। त्यसकारण महाभियोगको प्रस्ताव यतिकै दर्ता छ। राणा निलम्बित छन्। अब तपाईँहरूको खाली कागजको प्रस्ताव अग्नि सापकोटातिर महाभियोगको लागि तेर्सिन्छ केही दिनमा, आज भोलि नै। अब यो चाहिँ के हो भन्दाखेरि राजनीतिलाई बिथोल्ने कुरा उहाँहरूले गर्नुभयो। यो पनि षड्यन्त्र हो। यो राजनीतिलाई बिथोल्ने भनेको के भन्दाखेरि सत्तापक्ष र प्रतिपक्षको बिचमा छलफल अलिकति संवाद अगाडि बढ्दै थियो। त्यसले राजनीतिलाई एउटा निकासतर्फ लैजान्छ भन्ने लाग्दै थियो। तर अचानक आकस्मिक रूपमा कसैसँग छलफल नगरिकन उहाँहरूले चाहिँ प्रधान न्यायाधीश र न्यायालयकै कुरा गर्ने हो भने पनि त्यो पनि एउटा समाधानको दिशामा अगाडि बढिरहेको थियो। जति बेला समस्या थियो उहाँहरूले त्यसतर्फ ध्यान दिनु भएन अथवा त्यो कामलाई अगाडि बढाउनु भएन। जति बेला समाधानतर्फ अगाडि बढिरहेछ अनि उहाँहरूलाई त्यो जरुरी भयो, त्यसपछि गएर तपाईँको चाहिँ नि महाभियोगतर्फ उहाँहरू लाग्नुभयो। यो राजनीति बिथोल्ने कुरा हो। यसको पक्षमा नेकपा एमाले छैन, नेकपा एमाले जाँदैन। नेकपा एमाले कुनै आवेग उत्तेजनामा आएर चाहिँ यो गरेको होइन। नेकपा एमाले कुनै आवेशमा उत्तेजनामा यो निर्णय गर्ने र नेकपा एमाले पनि त्यही ढङ्गले अगाडि बढ्ने त्यो पूर्वाग्रहको हिसाबले चाहिँ नेकपा एमाले अगाडि बढ्दैन। र उहाँहरू जे गर्नुभयो त्यो भनेको राजनीति बिथोल्ने कुरा हो। र आज चाहिँ तपाईँले जे आशंका गर्दै हुनुहुन्छ हामीलाई पनि त्यही लाग्छ। त्यो आशंका त जन्मिएकै छ। त्यो आशंका कसरी जन्मियो भन्दाखेरि चाहिँ फेरि यो पनि तीनवटा कुरा छ नि। प्रचण्डजीले देउवाजीले
अनि माधव नेपाल प्रचण्डजीहरूको साथ चाहिएको छ उहाँलाई एमसीसी पास गर्नको लागि। पक्का प्रचण्डजीलाई सभामुख जोगाउनु छ, माधव नेपालजीलाई आफ्नो 14 जना जोगाउनु छ, यो आशंका छ नि। अहिले देशभरि चाहिँ सबै जनताले बुझेको कुरा यो छ। तर यसको रहस्य खुल्दै जान्छ। हामीलाई भत्काउने होइन, हामीलाई त यो लोकतन्त्र जोगाउनु छ, देशको राजनीतिलाई सही दिशा दिनु छ, देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गर्नुपर्ने छ। हामीलाई केवल जनताको जीवन बदल्ने हाम्रो सपना हो, हामी त्यसतर्फ जान चाहन्छौँ, राजनीतिलाई त्यसमा केन्द्रित गर्न चाहन्छौँ। आज उहाँहरू चाहिँ सत्ता स्वार्थमा चाहिँ लिप्त भएर राजनीतिलाई बिथोल्दै हुनुहुन्छ, षड्यन्त्र गर्दै हुनुहुन्छ। हेर्नुहोस्, केपी ओलीलाई संघीयता विरोधी भनियो, जसले संघीयतालाई स्थापित गर्नका लागि संरचना बनाएको छ, कानुन बनाएको छ, वित्तीय व्यवस्थापन गरेको छ, कर्मचारी व्यवस्थापन गरेको छ, सेक्युरिटी व्यवस्थापन गरेको छ। यो सबै आजको संरचना कसले बनाएको? केपी ओलीले बनाएको, नेकपा एमाले नेतृत्वको सरकारले बनाएको, त्यही होइन? उहाँहरूले भन्नुभयो यो संघीयता विरोधी हो भनेर। आज के गर्दै हुनुहुन्छ त? संघीयताको विरुद्धमा चाहिँ उहाँहरू आज चाहिँ एउटा संघीयतालाई स्थापित गर्दै हुनुहुन्छ। एउटा चाहिँ सङ्घको, एउटा प्रदेशको चाहिँ मन्त्रीमण्डल उहाँहरूले कति बनाउनु भएको छ? 18 जना मन्त्री बनाउने। एउटा झ्यालमा चाहिँ नि तपाईँ एउटा मन्त्री राख्दै हुनुहुन्छ, मन्त्री बस्ने घर छैन, मन्त्री बस्ने चाहिँ मन्त्री चढ्ने गाडी छैन, तर उहाँहरूले भटाभट मन्त्री बनाइरहनु भएको छ। यसले संघीयतालाई स्थापित गर्छ। उहाँहरू संघीयताको पक्षधर हो, अनि केपी ओली नेकपा एमाले संघीयताको विरोधी भयो। उहाँहरूले त्यस खालको चाहिँ राजनीति गर्नुभयो। आज म त्यो विषयमा अलिक बढी छलफल गर्दिनँ, आजको ताजा विषयवस्तुमा म छलफल गर्छु। विषयवस्तु के भन्दाखेरि यो महाभियोगको प्रस्ताव जुन अहिलेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि छ, उहाँ निलम्बित हुनुहुन्छ। अब अर्को महाभियोगको प्रस्ताव, अब सभापति अग्नि सापकोटा चाहिँ कहिले निलम्बित हुनुहुन्छ? नेकपा एमाले यो निर्णय गरेको छैन हैन। नेकपा एमाले यो निर्णय गर्ने बिना शीर्षक खाली कागजमा किन हस्ताक्षर गर्न ऐन मौकामा निर्णय गर्न सक्छ। आजसम्म यो निर्णय गरेको छैन नेकपा एमाले। यसको जिम्मेवारी संसदीय दलको बैठक बसेर गम्भीरतापूर्वक छलफल गरेर हामीले चाहिँ नेतृत्वलाई यो जिम्मेवारी दिएका छौँ। आवश्यकता पर्यो भने यो एउटा मात्रै शर्तमा केन्द्रित छ, त्यो भनेको देशको राजनीतिलाई सही दिशामा अगाडि बढाउने। यो छलछामबाट जुन आज देश पीडित छ, जनता पीडित छन्, यसबाट चाहिँ देशको राजनीतिलाई निकास दिनको लागि त्यो आवश्यक पर्यो भनेदेखि त्यो हाम्रो नेतृत्वले त्यो अगाडि बढाउँछ। त्यसको लागि संसदीय दलले अनुमति दिएको छ। यसलाई कुटनीतिक भाषा प्रयोग गरेर नभनौँ। तपाईँहरू त्यो महाभियोगको प्रस्ताव, चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्तावमा तपाईँहरू अब तलमाथि केही बोल्ने पक्षमा हुनुहुन्न। हामीले चोलेन्द्र शमशेर राम्रो पक्ष र विपक्ष दुवैमा हुनुहुन्छ तपाईँहरू भन्ने कुरा छ। उत्कृष्ट व्यक्ति पनि भन्नुभएको छ, निकृष्ट व्यक्ति पनि भन्नुभएको छ। हामीले कुरा गरेका छौँ। व्यक्तिकै बारेमा कुरा गर्ने हो भने उहाँहरू त्यो छलछाममा त चोलेन्द्र शमशेर राणा पनि लाग्नु भएको हाम्रो विरुद्धमा उहाँसहित 5 जना न्यायाधीशहरू त्यहाँ बहाल गरिएको न्यायाधीशलाई हटाएर किन हटाइएको थियो? त्यति बेला नेकपा एमालेलाई सत्ताच्युत गरेर संसदबाट होइन अदालतबाट दुनियाँको कुनै हिस्ट्री कुनै नजिर छ? दुनियाँको चाहिँ कुनै अभ्यास छ? लोकतान्त्रिक अभ्यास हो यो? तपाईँले यो सबै षड्यन्त्र थियो भन्ने कुरा स्पष्ट भएन। हामी चोलेन्द्रले पो लानु पर्थ्यो चोलेन्द्रका विरुद्ध महाभियोगको प्रस्ताव भनेर तपाईँले ठाउँ पाउनु भएको छ। खैर त्यो विषयले म उठाउँछु। हामीले तपाईँले पक्ष विपक्ष उभिन भनिसकेको छ। हाम्रो चिन्ता भनेको चाहिँ यो नेकपा एमालेको लागि के गर्दाखेरि फाइदा हुन्छ यो कुरा होइन। देशलाई फाइदा हुन पर्यो, राजनीति ठिक ढङ्गले अगाडि बढ्नु पर्यो। त्यो किन प्रतिगमन भइरहेछ? आज प्रतिगमनको लागि चाहिँ उहाँहरूले वातावरण बनाउँदै हुनुहुन्छ। प्रतिगमन कसले गर्दैछ? एकैछिन यो विषय थाती राखेँ मैले। अब यो जुन विषय छ कि संसद खुल्नु पर्यो, त्यसपछि संसदमा एमसीसी प्रस्ताव दर्ज हुनु पर्यो, त्यसपछि एमाले के गर्ने त्यो दिन ठ्याक्कै गर्छ तपाईँले भन्नुभयो। त्यसको लागि संसद खुल्नको लागि तपाईँहरूको एउटै माग छ, सभामुखको विषय टुङ्ग्याउनु पर्यो। त्यो भनेको सभामुखले हिजो अतिसम्म तपाईँ माफी माग्नु पर्छ भन्दै हुन्थ्यो, अहिले चाहिँ अब सभामुखलाई बहिर्गमन गर्नुपर्छ भन्ने पक्षमा तपाईँका नेताहरू बोल्न थालेका छन्। त्यो बिना संसद खुल्दैन, तपाईँहरू खुल्न दिन्न भनेर तपाईँहरू अड्डी कसेर बसिरहनु भएको छ। अब एमसीसी 16 गतेभित्र पास गरेन भने अमेरिकन विदेश सहायक मन्त्री डोनाल्ड लूले त स्पष्ट तपाईँको पार्टी अध्यक्ष समेतलाई फोन गरेर तिमीलाई ठिक पार्छु भनिसकेका छन्। भनेपछि अब यस्तो परिस्थिति आउँदैछ कि सभामुखलाई महाभियोगको प्रस्ताव दर्ज हुन्छ। अब मैले त्यही माने है।
होइन तपाईँले त्यो मान्नुहोस्, तर हाम्रो निर्णय त्यो अहिलेसम्म त्यो निर्णय छैन, तपाईँले गरेको अनुमान हो। तर हाम्रो कुरा के हो भने संसद खुल्नु पर्यो, गैर सांसदलाई राखेर सांसदलाई टुडीखेल बनाउने काम सभामुखले गर्नुभयो। यो सत्ता गठबन्धनले चाहिँ संसदलाई टुडीखेल बनायो। हामी टुडीखेललाई मान्दैनौँ, यसरी संसदको रूपमा हुनुपर्छ। तपाईँहरूबाट टुक्रिएको माधव कुमार नेपालको समूहलाई पार्टीको वैधानिकता दिन उहाँले जुन किसिमको एउटा सकारात्मक भूमिका खेल्नुभयो, त्यसमा तपाईँहरूको गम्भीर प्रकृतिको आपत्ति अब तपाईँलाई राजनीतिको लागि एमसिसी राम्रो एउटा इस्यु भएको छ होइन। हामी त्यसकारण अब सभामुखको विषय नटुङ्गिकन त संसद खुल्दैन। अनि त्यसमा के गर्ने त? यो विषय भन्नुहोस्, अब सभामुखलाई के गर्ने? होइन, अग्नि प्रसाद सापकोटालाई के गर्ने? सभामुखले गल्ती स्वीकार गरेर त्यो 14 जनाको टाँस गरिदिने बित्तिकै त्यो त एउटा निकास भयो नि त। 14 जनालाई त हामीले कारबाही गरेको दलीय व्यवस्थामा दलले गरेको निर्णयलाई मान्दैन। अनि त्यो हामीले चाहिँ नियमावली किन बनाएको, संसदको नियमावली किन बनाएको, अनि संविधान किन लेखेको? त्यसलाई कार्यान्वयन गर्नको लागि होइन, पूर्वाग्रहबाट चल्ने संसदलाई तपाईँ चाहिँ मण्डेला बनाउने। त्यो मैले बुझेँ। एमसिसी पास गर्न संसद खुल्नु पर्यो। संसद खुल्नको लागि तपाईँले सभामुखको भूमिका के हो? त्यो सभामुखले गरेका तपाईँले भनेका गल्ती कमजोरी, सभामुख त अपराधीमा परिणत भइसक्नु हो। सभामुखले कुनै चाहिँ संसदीय मूल्य परम्परालाई कायम राख्नु हो। अब प्रश्न भनिदिनुहोस् न देवकोटाज्यू, तपाईँ प्रश्न के अरे भट्टराईज्यू, तपाईँ प्रश्न बोल्ने मान्छे, यसरी प्रश्न भनिदिनुहोस् न कि अब सभामुख माथि महाभियोगको प्रस्ताव चाँडै नै त्यो हाम्रो निर्णय छ। त्यो निर्णय अहिले छैन। संसद खुल्ने वातावरण बनाउनु पर्यो। त्यो सत्तापक्षले जान्ने कुरा हो, त्यो सभामुखले जान्ने कुरा हो। त्यो सभामुखले कसरी संसद चलाउने, संसद कसरी खुलाउने, जहाँ अहिलेका चाहिँ पोलिटिकल इस्युमा सत्ता प्रतिपक्षले आफ्नो दृष्टिकोण राख्न सकोस्। त्यसो भए यो राजनीति निकास कहिले निस्कन्छ त? त्यसो भए यो जति छिटो उहाँहरूले यो निर्णय गर्नुहुन्छ त्यति नै बेला यसको निकास निस्किनेहाल्छ। अहिलेसम्म भन्नुहुन्छ भने उहाँहरूको लक्षण छैन। समय धेरै छैन। आज फागुन 6 गते होइन? फागुन 6 गते 10 दिन मात्रै छ। आज जसरी पनि एमसिसीको हिसाबले 10 दिन छ। अब त विषय यही त हो नि। यही हो भनेदेखि देशको छलफल गर्ने आम जनताको चासो चिन्ता तपाईँले एकचोटि तपाईँको स्थापित यो सञ्चार माध्यम हो, तपाईँले एकचोटि सभामुखलाई बोलाएर यो कुरा सोध्नुहोस् त। तपाईँले कार्यसूची कहिले बनाउनुहुन्छ भनेर सोध्नुहोस् त। प्रधानमन्त्रीजीलाई तपाईँ ल्याउन सक्नुहुन्छ नि, प्रधानमन्त्रीलाई सोध्नुहोस् त यो कार्यसूची कहिले बन्छ भनेर। आज किन नल्याएको? मैले अग्नि सापकोटालाई हिजो पनि फोन गरेको थिएँ, उहाँको फोन उठेन र उहाँको कार्यसूचीमा प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ आज म टेबल गर्छु। कसरी टेबल गर्नुहुन्छ त? कार्यसूचीमा छैन। सभामुखले मान्नु भएन। प्रधानमन्त्रीको मात्रै दबावले त भएन, सभामुखले पनि त्यसलाई आत्मसात गर्नुपर्छ। सम्भावना छैन। पर्यो आत्मसात गर्नु पर्यो। त्यो भनेको यो व्यवस्थापिका संसदको सभामुखको दायित्व हो कि भने सरकारले भनिसकेपछि सरकारले जुन कार्यसूची बनाउन चाहन्छ त्यसलाई रोक्ने हो सभामुखको दायित्व। किन रोक्या त? सभामुख यसरी चल्छ। यसभन्दा अगाडि एमसिसीको एमसिसी विषय टुङ्ग्याउन कृष्णबहादुर महरा हो, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, उहाँहरू दुवैजनाले केपीओली नेतृत्वको सरकारले अगाडि सारेको कार्यसूचीलाई, अगाडि सार्न चाहेको कार्यसूचीलाई संसदको कार्यसूची नबनाइदिएको हुनाले त्यति बेला पनि यो चाहिँ अवरुद्ध भएको थियो। 10 दिनभित्रमा के हुन्छ? अब यो सत्तापक्षले आफ्नो योग्यता कसरी प्रदर्शन गर्छ, योग्यता प्रदर्शन गर्छ वा अयोग्यता प्रदर्शन गर्छ, उसमा डिपेन्ड छ। यो भोलि पर्सिको राजनीति के होला? गतिशील छ। यो तपाईँलाई के लाग्छ? यो गतिशील छ। अब त्यति धेरै अयोग्यता चाहिँ नि शेरबहादुरजीले राख्न मिल्छ भन्ने लाग्दैन। उहाँले अहिले जुन डिटरमाइन गरिरहनु भएको छ त्यही एमसिसीकै बारेमा हेर्दाखेरि पनि कुनै न कुनै पोलिटिकल डिसिजनमा त उहाँ पुग्नु पर्ने। कङ्ग्रेस यति धेरै कमजोर हालतमा हुन्छ र अरूको चाहिँ यो छलछामको राजनीतिको गोटी बन्छ भन्ने चाहिँ लागेकै थिएन। तर आज चाहिँ यो गोटी बनिरहेछ। काङ्ग्रेस भनेको आज प्रचण्ड पथको गोटी हो। त्योभन्दा बाहेक यस्तो सुनिँदैछ कि अब केही दिन पछाडि यदि कुरा मिल्यो भने हालकै प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा एमाले सरकारमा जाने र
सभामुखलाई कुनै हालतमा त्यो सम्भावना महाभियोगको मैले मेरो प्रश्न अँ। महाभियोगको प्रस्ताव दर्ता गर्न सहयोग गर्ने कांग्रेसले त्यसकारण सभामुखलाई हटाएर अर्को सभामुख तत्काल बनाउने र संसद खुलाउने संसदमा एमसीसी लाने र यसको सहकार्य कांग्रेस एमाले गर्ने यदि त्यो पनि सहमति हुन सकेन भने इलेक्सनको लागि तपाईकै पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचनको सरकार बन्ने भन्ने कुरा पनि हिजोदेखि सुरु भएको छ। अनि आज चाहिँ देशको नेतृत्व गर्न सक्ने र देशलाई निकास दिन सक्ने देशलाई सही बाटोमा हिँडाउन सक्ने व्यक्तिगत रूपमा हुनुहुन्छ नि केपी ओली मात्रै हुनुहुन्छ। पार्टीगत हिसाबले भन्नुहुन्छ नेकपा एमाले मात्रै हो जसको सही दृष्टिकोण छ सही नीति छ सही योजना छ आजको नेपालको लागि लिड गर्नको लागि। अब आवश्यकता पर्यो भने त्यो जिम्मेवारी वहन गर्नुपर्छ नेकपा एमाले। तर नेकपा एमाले सत्तामा जानको लागि चाहिँ हतारोमा छँदै छैन। तपाईँ स्पष्ट हुनुहोस् नेकपा एमाले अहिलेको गठबन्धनभित्र कुनै हट्ने नेकपा एमाले प्रवेश गर्ने यो योजनामा नेकपा एमाले छैन, त्यो सम्भावना सरकारमा जाँदैन। तर तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले चुनावी सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभयो भने चाहिँ त्यसको लागि तयार छ। होइन उहाँहरू दलभित्र तपाईँको कुनै पनि दल सक्षम देखिएन भनेदेखि देशको जिम्मा लिनु परेन र पर्छ कसलाई दिने त देशको जिम्मा हो। त्यस्तो अवस्था आयो भनेदेखि नेकपा एमाले त्यो जिम्मेवारी लिन्छ। तर नेकपा एमाले आज चाहिँ कुनै एउटा कुनै शर्त हामी सरकारमा जान्छौँ हामीलाई सरकारमा लैजानको लागि सहयोग गर नेकपा एमाले यो भनेको छ कुनै शर्तबन्दी गरेको छ र कुनै दुईटा विषय जोडिँदा पनि जोडिँदैन। एमाले त अहिले हाई सन्चो छ नि। एमाले त चलचित्र हेरेको जस्तो गरी प्रदर्शन हेरेर बसिरहेछ त्यहाँ सत्तारूढ दलभित्रको त्यो किचौलो त मजासँग देख्यौ भनेर बसिरहेछ। अब सत्तारूढ दलको मुभ के हुन्छ त्यस अनुसार मुख खोल्छु भनिरहेछ नेकपा एमाले। त्यो भन्नु परेन र प्रश्न देखिएको छ। नेकपा एमालेको विरुद्धमा जुन षड्यन्त्र जुन घेराबन्दी भइरहेछ नेकपा एमाले भन्नु परेन त। नेकपा एमाले यो सत्ता गठबन्धन तिमीहरूले गर तिमीहरू चाहिँ आज 165 सङ्ख्या छ उहाँहरूसँग। उहाँहरू चाहनुभयो भनेदेखि चाहिँ तपाईँ त्यो एमसीसी पनि पास हुन्छ अरू पनि त्यो त सम्भावना छैन। उहाँहरूको हिसाबले यो विषय प्रसङ्ग टुङ्गिसकेको छ हिजोदेखि यी विषय प्रसङ्गले अर्कै अवस्था लिइसकेको छ। उहाँहरू के बोल्नुहुन्छ अहिले टुङ्गो छैन। अहिले 9 बजी तपाईँ हेर्दै जानुहोस् घरि 20 मिनट छ। तब उहाँहरू के गर्नुहुन्छ त्यो पनि भन्न सकिँदैन। उहाँले अहिलेको अवस्थामा चाहिँ होइन विगतमा उहाँले राजनीतिक दाउपेचमा भने पनि अहिलेको अवस्थामा उहाँहरू त्यति सजिलै तलमाथि हुने सजिलो छैन। उहाँहरू अत्यन्तै कठिन मोडमा हुनुहुन्छ। हिजो झलाखना के भन्दै हुन्थ्यो भने हामीमाथि भौतिक कारबाही समय हुनसक्छ देशी विदेशी षड्यन्त्र त्यस्तो भइरहेछ हामी चिन्तित छौँ यहाँ दुर्घटना हुनसक्छ मुलुकमा आगो बल्छ जे पनि हुन्छ त्यसकारण हामी गम्भीर तरिकाले संशय साथ रातभरि निन्दा नलाग्ने अवस्थामा हामीलाई पुर्याइसकेको छ भनेर उहाँले चिन्ता व्यक्त गरे हुनाले अवस्थित यो पछिल्लो घटनाक्रमले उहाँलाई राजनीतिक दाउपेचलाई सहज रूपमा यताउति गर्ने अवस्था छैन है। फेरि अब भनौँ कि अब मानौँ केपी शर्मा ओलीको नेतृत्वमा एकल सरकार बन्यो भने त्यो परिस्थिति आउँछ होइन। त्यसकारण ठुलो दलको हैसियतले त्यो अवस्था आयो भने नेतृत्व गर्छ एमाले एमसीसी पनि पास गर्छ। एमसीसीको विषयमा यो तपाईँ यस्तो भयो भने हामीले 10 क्लासमा एउटा कोर्समा चाहिँ पढाइ हुन्थ्यो यस्तो भयो तिमी यस्तो भयो भने के गर्छौ भनेर त्यहाँ एउटा क्वेसन राख्यो। यस्तो भएँ भने प्रधानमन्त्री भएँ भनेदेखि म यो गर्थेँ यस्तो हिसाबले चाहिँ लेख्नु पर्थ्यो। त्यही स्टाइलमा चाहिँ नि यहाँ यस्तो भयो भने होइन परिस्थितिले त्यस्तो अवस्था सिर्जना गरिसकेको छ। एकदमै जिम्मेवारी पूर्वक नजिक 2-4 दिनमै ती घटना परिघटना हुने अवस्था आइसकेको छ। नेकपा एमाले यी सबै विषयहरूलाई समाधान गरेर अगाडि जान्छ। नेकपा एमाले जिम्मेवारी लिनुपर्ने परिस्थिति आयो भनेदेखि जिम्मेवारी लिन्छ। तर आजको दिनमा सत्तामा जाने हैन सत्ता सञ्चालनको लागि नेकपा एमालेको लागि एमाले कुनै शर्तबन्दी छैन। हिजोदेखिको कुनै विषयलाई जोड्न पनि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने संसद खुल्नु पर्यो हामीले भनिरहेछौँ। यो संसद खुल्नु पर्यो संसदलाई संसद जस्तो बनाउनु पर्यो भनेर हामीले जुन कुरा भनिरहेछौँ यो विषय हामी अर्को विषयसँग जोडेर भनिरहेको छैनौँ। तपाईँले यसरी प्रश्न भनिदिनुहोस् न त भट्टराईज्यू यसरी भन्नु पर्यो कि संसद खुल्नको लागि हामीलाई अग्नि प्रसाद सापकोटा बाधक बने तपाईँहरूको स्पष्ट यही हो यसमा तर किन माथि तर भन्नु पर्दैन। त्यसको लागि ती बाधक भएका व्यक्तिलाई हटाउन तपाईँले अब माफी मागेर पनि धर छैन भनिसक्नु भएको छैन। हटाउन लागि सभामुख राजीनामा दिनु पर्यो। सभामुखका लागि योग्य हुनुहुन्न उहाँ मैले बुझेँ त्यो पनि तपाईँले त्यसलाई तपाईँले प्रश्न सबै नेताले पनि सक्नु भएको छ त्यो पनि बुझ्यो।
अब के उहाँले राजीनामा दिनु पर्यो कि महाभियोगको प्रस्ताव दर्ता गर्नु पर्यो के अब के गर्ने त ल भन्नुहोस् त अब महाभियोग अहिलेसम्म हामीले डिसिजन गरेको छैन विकल्प यिनै दुईटा हैन अब नेतृत्वलाई दिएको छ दुई विकल्पको तीन विकल्प छ त अब हैन यो कुरा चाहिँ सत्तापक्षले सोच्नु पर्यो कसरी यो संसदको निकाल्ने भन्ने कुरा सत्तापक्षले तपाईले पनि सोच्नु पर्यो सत्तापक्षको त देउवाले मात्रै भनेर अवस्था छैन अब त तपाईले भन्नु पर्यो महाभियोगको राजीनामा गरौँ के गरौँ देउवाजीले के भन्नुहुन्छ देउवाजीले के भन्नुहुन्छ हिजो भनिसक्नु भयो प्रधानमन्त्रीजीले के भन्नुहुन्छ हिजो तपाईकै पार्टी अध्यक्षले भनिसक्नु भयो यो कुरा आज हाम्रो लागि भन्दा पनि पेचिलो त देउवाजीका लागि भयो आज चाहिँ उहाँले भन्दै हुन्छ म टेबल गर्छु सभामुखले टेबल गर्न मानिरहनु भएको छैन भनेपछि देउवाजीले के भन्नुहुन्छ त यो विषयमा त्यसकारण हामीले त भनिरहेका छौँ यो विषय कार्यसूची बनेर आओस् सभामुखको विषय अब प्रधानमन्त्रीले टुङ्ग्याउनु पर्यो एकदमै त्यही हैन टुङ्ग्याउनु पर्यो यदि प्रधानमन्त्रीले सभामुखमाथि एक्सन लिने अवस्था आयो भने तपाईले साथ दिनुहुन्छ हैन हामीले सभामुखलाई योग्य ठानिरहेका छैनौँ हैन अलिक कूटनीतिक भाषा कूटनीतिक होइन निर्णय नभएको विषय मैले अहिले तपाईँलाई यहाँ भन्नु परेन निर्णय हाम्रो संसदीय दलले अहिलेको यो राजनीतिक घटनाक्रमको निर्णय गर्ने जिम्मेवारी नेतृत्वलाई दिएका छौँ यो निर्णय भएको छैन निर्णय नभएको विषय मैले तपाईँलाई यहाँलाई मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सभामुखको हैसियतमा हुनुहुन्न उहाँ दण्डित हुनुपर्छ त्यसो आशय बुझेँ उहाँलाई त्यो पदबाट हटाउनुपर्छ तपाईँले त्यसो पनि भन्न सक्नुहुन्छ खैर अब अर्को विषय फेरि सुरु भएको छ यसदेखि अब गठबन्धन टुट्ने निर्वाचन आइसक्यो वैशाख 30 को स्थानीय तहको निर्वाचन मिति तय भइसकेको छ निर्वाचन आयोगले आफ्नो महत्त्वपूर्ण कार्यसूचीमा राखेर काम प्रारम्भ गरिसकेका छ अब सत्ताबाट बाहिरिने प्रचण्ड माधव ओलीसँग मिल्ने फेरि गठबन्धन गर्ने वामपन्थी गठबन्धन गर्ने 65% मत जोगाउने अनि फेरि सरकार बनाउने चर्चा हिजोदेखि त्यो पनि सुरु भएको छ तपाईँले सुन्नु भएको छ हिजोदेखि सम्भावना छ त्यो सम्भावना छैन पक्का हो त्यो सम्भावना छैन रातारात कायापलट हुन्छ बम विस्फोट वास्तै गरी घटनाक्रमहरू उहाँहरू आतंकित भएर चाहिँ उहाँहरू यत्तिकै चाहिँ गएर उहाँहरूले चाहिँ ल हाम्रो समर्थन छ तपाईँ भइदिनु पर्यो भन्ने स्थिति भयो भनेदेखि त्यो के हुन्छ म भन्न सक्दिनँ तर हामी बिचमा यो छलफल पनि छैन हामीले त्यो अपेक्षा पनि गरेका छैन तपाईँ जबसम्म यो दाउपेचको राजनीति उहाँको सिद्धान्त भन्छ नि तबसम्म उहाँहरूसँग चाहिँ अब हुन सक्दैन तपाईँको कुरा बुझेँ मैले तर जिम्मेवार नेताले अब केपी शर्मा ओलीलाई नै र तपाईँको काँधमा आयो हाम्रोबाट सकिएन हामी असक्षम त भन्ने शब्द प्रयोग नगरौँ हाम्रो कार्यक्षमता पुगेन तपाईँले अब देश जोगाउनु पर्यो भनेर पुष्पकमल दाहाल प्रचण्ड झलनाथ खनाल माधव कुमार नेपाल आएर प्रस्ताव गर्नु पर्यो भने त मुलुकको निकास दिनु पर्यो नि तपाईँको सक्षम पार्टी अध्यक्षले तपाईँलाई एउटा कुरा म भन्दिन्छु सत्ता स्वार्थका लागि उहाँहरूका अनुचित अवाञ्छित शर्तहरूलाई मानेर नेकपा एमाले कुनै सरकारमा जाने उहाँहरूको बैशाखी टेक्ने पक्षमा छैन त्यसै प्रचण्ड माधवसँग तत्काल मिल्ने अवस्था छैन उहाँहरूका चाहिँ नि प्रचण्ड माधवसँग तत्काल मिल्ने अवस्था छैन नेकपा एमालेका आफ्ना नीतिहरू छन् ती नीतिहरूलाई उहाँहरू स्वीकार गरेर आउनुहुन्छ भनेदेखि अब यो हामी चाहिँ नि स्वीकार गर्छौँ भन्दै आउनुभयो भनेदेखि नमान्ने कुरा भएन तर उहाँहरूको सत्ता स्वार्थ र उहाँहरूको चाहिँ नि षड्यन्त्रको सिद्धान्तलाई मानेर शर्तहरूलाई मानेर चाहिँ नेकपा एमाले कुनै गठबन्धनमा जाने कुनै गुन्जाइस छैन सम्भावनै छैन त्यो होइन यो चिन्ता यस्तो कि देश बचाउँ भन्ने चिन्ताको हो नि त यो देश विदेशीको रणमैदान नबनोस् भन्ने चिन्ता हो नि त यो मुलुक थायी अस्तित्व थायी राजनीति होस् भन्ने चिन्ता हो नि त रणमैदान बन्छ वा बन्दैन त्यसमा प्रवेशै हामी गरेका छैनौँ नि अहिले रण के गर्दाखेरि तपाईँले भन्दाखेरि एमसीसी आयो भने रणमैदान बन्छ भन्ने हिसाबले तपाईँले प्रश्न गर्दै हुनुहुन्छ एमसीसीको बारेमा चाहिँ यो छलफल गर्ने ठाउँ संसद हो त्यो संसद खुलेको छैन संसद खुल्ने बित्तिकै हामी छलफलमा जान्छौँ हाम्रो दृष्टिकोण हामी साफ रूपमा हामी राख्छौँ भनेर हामीले भनिरहेछौँ भनिसकेपछि अहिले त्यो विषयमा चाहिँ नि हामी तपाईँसँग यो विषयमा यसरी छलफल गरेर यो टुङ्गिँदैन अब यसरी बुझौँ त अर्को प्रस्ताव आएको छ दुईवटा प्रस्ताव एउटा यो एमसीसीको विषयलाई टुङ्ग्याउने कुरा चाहिँ जनमत सङ्ग्रहबाट गरौँ भनेर एक धारे नेताहरूले भनिरहेछन् जनमत सङ्ग्रहमा जाउँ एमसीसीको विषय टुङ्ग्यौँ यो जनताको चासो विषय भयो एउटा प्रस्ताव थियो आज हिजो अर्को आएको छ कि एमसीसी संसदमा लैजाउँ काङ्ग्रेसका महामन्त्री लगायतका नेताले यो विषयमा छलफल प्रारम्भ गर्नुभएको छ एमसीसी संसदमा लैजाउँ एमसीसीलाई अहिले कसरी पास गर्नु भन्दा सङ्कल्प प्रस्ताव भोलि एमसीसी हामीले जे बुझेको छ त्यही अनुसार एमसीसी परियोजना कार्यान्वयन भयो भने ठिकै छ नत्र
एमसीसी जुन सङ्कल्प प्रस्ताव जतिखेर पनि रद्द गर्ने अवस्थामा सङ्कल्प प्रस्ताव पास गरौँ। यो पनि एउटा मध्यमार्गी बाटो भयो नि त, यसलाई पनि सोच्ने अवस्था छ नि त। आजको दिनमा भन्नुहुन्छ नि यो समस्यालाई कन्टिन्यू त्यो समस्याको रूपमा राख्ने कुरा जस्तो लाग्छ मलाई। यो सङ्कल्प प्रस्ताव यो सङ्कल्प जनमत सङ्ग्रह त कुरै छोडिदिनुहोस्, त्यतापट्टि अहिले कहाँ जान्छ देश। यो चाहिँ नि सङ्कल्प प्रस्ताव भन्दा पनि अमेरिकाले क्याटेगोरिकल्ली उसले भनिदियो कि यो चाहिँ नि हामीले कमा फुल स्टप पनि अब चेन्ज हुँदैन, तपाईँले निर्णय गर्नुहुन्छ गर्नुहोस्, निर्णय गर्नुहुन्न यसलाई हामी ब्याक गर्छौँ भनेर भनिसक्यो। संशोधन हुँदैन भनिसकेपछि अमेरिकी अधिकारीहरूले संशोधन हुँदैन भनिसकेपछि हामीले जे कुरा पास गरे पनि संसदमा जे कुरा बोले पनि त्यसको के अर्थ हुन्छ? यो त के हो भने जसरी पनि पास गर्नुपर्छ भनेर जुन दृष्टिकोण राखिएको छ त्यही अन्तर्गत चाहिँ त्यसलाई पास गरेर अगाडि बढाउने चाहिँ एउटा त्यो योजनाको रूपमा यसलाई जसरी पनि पास गरौँ। अनि त्यसको लागि के गर्दाखेरि यो समर्थन जुटाउन सकिन्छ त भन्दाखेरि त्यो समर्थन जुटाउने एउटा माध्यम खोजेको मात्रै हो। हैन, यो जुन सडकको आवाज अब सत्तारूढ दलभित्रको समस्या तपाईले सडकमा देख्नु भएको छ, यो पहिले आम नागरिकको चासोको पनि विषय बनेको छ। त्यसकारण यो पहिला पनि यो विषय सङ्कल्प प्रस्तावको आएको थियो। यसको विषय चाहिँ सुरुमा चाहिँ माओवादी नेता राम कार्कीले एक दुई ठाउँमा बोल्नु भएको थियो सुरुमा, त्यसपछि यो विषय ओझेलमा परेको थियो। हिजो फेरि गगन थापाले यो प्रस्ताव ल्याउनु भएको छ। उहाँले के भन्नुभयो भन्दाखेरि अत्यन्तै कठिन अवस्था आयो, समस्याग्रस्त भयो विषय, देश नै अब के हुन्छ भन्ने चिन्ता भयो, देशलाई त जोगाउनु पर्यो। त्यसकारण अब अहिले पास गरौँ, सँगसँगै सङ्कल्प प्रस्ताव पनि पास गरौँ। यो विषयमा तलमाथि आयो भनेदेखि त्यसलाई रद्द गरिदिउँ एमसीसीलाई। तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई व्यक्तिगत व्यक्तिगत प्रश्न सोधिँदा राजनीतिमा पर पुगेर होइन, यसमा शेरबहादुर देउवाजीले के भन्नुहुन्छ त? के छ उहाँको मत? यो सङ्कल्प प्रस्ताव पास गरेर नेपालले यो चाहिँ नि तपाईँको यो सम्झौतालाई अगाडि बढाइसकेपछि अनि फेरि त्यसलाई चाहिँ रद्द गर्ने हैसियत नेपालले राख्छ, हामी राख्छौँ, नेपालको राजनीतिले राख्छ भन्ने कुरा चाहिँ नि त्यो विश्वास गर्न सकिने ठाउँ हो। हिजो सङ्कल्प प्रस्तावको कुरा चाहिँ के हो भन्दाखेरि अमेरिका अथवा एमसीसी प्रोजेक्ट यसका अधिकारीहरूसँग छलफल गरेर यो संस्थागत रूपमा यसलाई फेरि चेन्ज गर्ने, हाम्रो सङ्कल्प प्रस्ताव अनुसार चेन्ज गर्नको लागि चाहिँ हामी भूमिका खेलौँ भन्ने अर्थमा त्यो कुरा हिजो आएको थियो। त्यति पनि भएन, तर सङ्कल्प प्रस्ताव यस्तो आयो कि भोलि परियोजना हामी अनुकूलता हामीले भने जस्तो अथवा शङ्कास्पद भयो भने रद्द गर्ने हिसाबले सङ्कल्प प्रस्ताव पास गरौँ को छलफल छ यसमा चाहिँ? यो चाहिँ फेरि यो सम्भावना तपाईँ फेरि यो एउटा के हो भन्दाखेरि यो गठबन्धनलाई जोगाइराख्नको लागि उहाँहरूलाई असाध्यै मन छ यो गठबन्धन जोगाइ पनि राखौँ अनि यो एमसीसी पनि पास गरौँ। त्यही जोगाउनको लागि चाहिँ कसरी जोगिएला त भनेर चाहिँ नि उहाँहरूले यो सबै चाहिँ यो धारणाहरू अथवा चाहिँ टुनामुनाहरू चाहिँ नि यो बुन्नको लागि बुनिराखेको स्थिति हो। यो गठबन्धन जोगाउने मन पनि छ उहाँहरूलाई। नेकपा एमालेसँग एक्लै फाइट गरेर जितिन्छ भन्ने उहाँहरूलाई लाग्दैन। चुनाव आइरहेछ, यो गठबन्धनलाई कायम गर्नको लागि चाहिँ एउटा यो फन्डा फालिदिइसकेपछि यो केही हुन्छ कि गठबन्धन पनि जोगिने एमसीसी पनि पास हुने एउटा आधार पैदा हुन्छ कि भन्ने उहाँहरूलाई लागेर ल्याएको यो एउटा फन्डा मात्रै। एउटा के देखेको छ भन्दा हिजो मात्रै रियालिटी फन्डा, तपाईँले यो वास्तविकता होइन फन्डा भन्नुभयो। हिजो मात्रै फेरि नेपाली कङ्ग्रेसकै एकजना वरिष्ठ नेता रामचन्द्र पौडेल भन्दै हुन्थ्यो कि एमसीसी पनि पास गर्नु छ, गठबन्धन पनि जोगाउनु छ। किन भन्दाखेरि गठबन्धन जोगिएन भने वामपन्थी मिल्छन्, उनीहरूको 65% मत छ। फेरि हाम्रो हालत विगतको निर्वाचन जस्तै हुन्छ। त्यसकारण उहाँले 70% भन्नुभयो, उहाँ 70% भन्नुभएको छ। भनेपछि 70% मत एकतिर जान दिनुहुन्न। वामपन्थीहरूको भर छैन, यिनीहरू मिल्दिन सक्छन्। पहिला पनि त्यसै गरेर स्थानीय तहको निर्वाचनमा हामीसँग मिले, पछि गएर चाहिँ उहाँ एमालेसँग मिले, वामपन्थीहरू एकातिर भए भन्ने किसिमको कङ्ग्रेसको यो एक धारको एउटा चिन्ताको विषय अथवा त्यो किसिमको उहाँहरूले लबिङ गर्न थाल्नु भएको छ। भनेपछि तपाईँहरूको विचार चाहिँ तपाईँहरूको ध्येय चाहिँ यो गठबन्धन टुट्नै पर्नेछ। हाम्रो ध्येय होइन आज भोलि पर्सि, तर गठबन्धन टुट्नु। यो गठबन्धन यो षड्यन्त्रमा आधारित छ। मैले पहिलेदेखिबाट भन्दै आइरहेको छु र स्वार्थमा आधारित छ। यसले देश र जनतालाई निकास दिन सक्दैन।
यहाँ मात्रै होइन, सबैतिर तपाईँले बारम्बार यही भन्दै आउनु भएको छ, हामीले सुनि पनि आएका छौँ। गठबन्धन टुट्यो, अब अहिले कङ्ग्रेसको चिन्ता पनि त्यो किसिम छ, वामपन्थी नमिलुन् भन्ने छ। अब गठबन्धन टुट्यो, त्यसपछि एमाले नेतृत्व लिन्छ, नेतृत्व आवश्यक पर्यो भने लिन्छ। अब चाहिँ स्पष्ट भयो, नेतृत्व जरुरी पर्यो भने लिन्छ। देश र देशलाई लिन्छ, एमसिसी पनि पास गर्छ, सभामुखको विषय टुङ्ग्याउनु पर्यो, त्यसकारण देशले निकास पाउँछ, नभए पाउँदैन। यी विषयहरूमा के गर्छ भन्ने कुरा चाहिँ नि यो जनताले अनुमान गरेको विषय छ। हामी कुनै कन्फ्युजनमा रहेको विषय पनि छैन, हामी कन्फ्युजनमा हुँदैनौँ। अब यसो गरौँ, तपाईँले तर हामीलाई प्लेटफर्म चाहिँ नि प्लेटफर्म पहिला तयार हुनु पर्यो, जहाँ यो विषय छलफल गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ छलफल हुने वातावरण बन्नु पर्यो। अब म सडकमा उठेका केही प्रश्न पनि तपाईँ राख्छु। तपाईँ एउटा जनप्रतिनिधि पनि भइसकेको र जनताकै माझमा राजनीति गर्ने व्यक्तित्व हुनुहुन्छ, सम्भावित अझै पनि लामो राजनीतिक यात्रामा तपाईँको भविष्य छ। मैले भन्न खोजेको सडकले के भन्छ भने एमसिसी आयो भनेदेखि यो देश एउटा मैदान भयो। चीन, भारत, अमेरिका, युरोपियन युनियनको खेल मैदान हुन्छ। त्यसकारण अब हाम्रा नेताहरूको असक्षम कार्य क्षमताले गर्दाखेरि यो देश विदेशीको खेल मैदान बन्ने भयो भनेर तपाईँले पनि सुन्नुभएको छ, मैले पनि प्रस्तुत सुनेको छु। अब जनताको जो चिन्तालाई कसरी चिर्ने त, कसरी स्पष्ट होइन है भन्ने अथवा हो है के भन्ने? यसलाई चाहिँ तपाईँहरूले पहिला संसद खुल्न दिनुहोस्। यो विषयमा तपाईँ र मैले करिब करिब 35 मिनट कुराकानी गरिसक्यौँ। अब यो जनताको प्रश्न तपाईँ जनप्रतिनिधिलाई, जनताको नेतालाई, संसदबाटै हामीले यी सबै कुरा बोल्नुपर्ने हुन्छ, संसदबाटै यसको जवाब आउँछ। अहिले यो हामी यो टेबलमा के छलफल गर्नु यो विषयमा? जनताले त आजको भोलि अहिले नै नेताले स्पष्ट पारुन् भने। तर एउटा कुरा जसरी चाहिँ नि माओवादीले हिजोको दिनमा आतङ्क सिर्जना गर्यो नि यो विषयमा जे भन्दै आउनुभयो नि उहाँहरूले, हेर्नुहोस् हाइटेन्सन मुनिको जग्गा चाहिँ नि सब अमेरिकाको जग्गा हुन्छ, अनि हाइटेन्सन मुनिको त्यो जग्गामा चाहिँ अमेरिकन आर्मीहरू आएर बस्छन्, कहाँ कहाँ बस्छन्, यो सेन्टर बनाएर बस्छन्। यो सबै भूमि चाहिँ अमेरिकनको हुन्छ, अमेरिकाको हुन्छ, जसरी प्रचार गर्नुभयो उहाँहरूले। अनि यो त्यही हो त, हाइटेन्सनको मुनि अमेरिकन आर्मीहरू आएर बस्छन्। हाइटेन्सन मुनि रुख त हुँदैन, रुख काट्नुपर्छ। तपाईँले नेपालको हाइटेन्सन देख्नु भएको छ नि, हाइटेन्सनको मुनि जङ्गल पनि सभा करिब करिब ठुला रुखहरू काटिएको हुन्छ त्यहाँ। हाइटेन्सनको मुनि घर बन्दैन, हाइटेन्सनको निश्चित डिस्टेन्समा चाहिँ नि तपाईँको चाहिँ घरहरू बन्दैन, कुनै किसिमको संरचना बन्दैन, कुनै संरचना बन्दैन। तपाईँ सुन्नुहोस् न, यहाँ कस्तो प्रचार गरियो। अनि त्यो जमिनमा आएर अमेरिकन आर्मी आएर बस्छ। अमेरिकन आर्मी किन आएर बस्छ यहाँ नेपालमा? किन आएर बस्छ ल भन्नुहोस् त? एउटा अमेरिकन आर्मीलाई अमेरिकाले कति खर्च गर्छ? अनि त्यो खर्च चाहिँ नि हजारौँ आर्मीहरू आएर बस्ने भयो नि नेपालमा, किन खर्च गर्छ त त्यो? अनि अमेरिका अनि चाइनालाई घेर्न भनेर प्रचार गरिरहेछ। चाइनालाई घेर्नको लागि सुन्नुहोस्, चाइनाको सिक्युरिटीको त्यत्रो पर्खाल हौँ हामी, हामीले चाहिँ नि चाइनाको सिक्युरिटीको त्यत्रो जिम्मा लिनुपर्ने? चाइना बोल्दैन, चीन चाहिँ कमजोर भएर नबोलेको पक्षको पनि चिन्ता देखिएको छ क्या, तपाईँले पनि सुन्नु भएको छ, चिनिया पक्षको पनि चिन्ता छ एमसिसीको विषय। कहाँ चिन्ता? कसले के भन्यो? नेपालको चाइनाले स्पष्ट रूपमा भनेको कुरा मैले सुनेको त, चाइनिजहरूले चाहिँ नेपालको यो नेपाल सार्वभौम कन्ट्री हो, नेपालले आफै डिसिजन गर्छ, चाइनाले भनेको यही हो। गर्नुपर्ने पनि हामीले नै त हो। हामीले चाहिँ हाम्रो देशको हितमा छ वा छैन त्यो हामीले टुङ्ग्याउनु पर्ने विषय हो। ल मानौँ यो विषय पनि मैले बुझेँ। भन्न खोजेको चाहिँ यति धेरै विरोध भइसकेपछि एमसिसी त्यो अनुदान दिने देशले पनि बुझ्नुपर्ने हो कि त्यो देशमा किचल भयो, एक छिमेकी राष्ट्र श्रीलङ्कामा पनि किचल भएर फर्कियो, नेपालमा पनि उस्तै किसिमको हालत भयो। अब फिर्ता लैजाउँ भने किन नलगेको होला? यो चाहिँ अनुमानित प्रश्न के? लगिदियो भने त टन्डै साफ भयो कि यहाँ। हेर्नुहोस् हामी कमजोर, हामी यति धेरै हामी कमजोर पनि नबनाउँ कि हामी हेर्नुहोस् माग्ने बेलामा विचार पुऱ्याउन हामीले धेरै कुराहरू मागिसक्यौँ, गल्ती भइसक्यो। नमागे भए यस्तो किसिमको अवस्था आउँदैन थियो, माग्न त हामी आफैले मागेको। अब यहाँ यति धेरै किचलो भयो कि यति धेरै चिन्ता आशंका। अहिले तपाईँले भन्नुभयो अमेरिकन सेना आएर यहाँ क्याम्प खडा गरेर बस्छ र चीनतर्फ तिर्सिन्छ अनि यहाँ लडाइँ हुन्छ भन्ने किसिमका पनि चोकचोकमा सुनिन्छ।
मेची महाकालीमा समेत यस्ता बहस हुन थालेका छन्। आम नागरिक तल्लो लेभलका नागरिकसम्म यो विषयले चासोको विषय बनेको छ भनेपछि यति धेरै चिन्ता भइसकेपछि यति धेरै किचोलो भइसकेपछि दिनीले फिता लाग्दाखेरि के हुन्थ्यो भन्ने एउटा अनुमानित प्रश्न। त्यो विषयमा चाहिँ हामी अब यो संसदको एजेन्डा बनिसकेपछि यसको विषयमा छलफल यो त अर्को विषय भयो। यो तपाईँ र मेरो तर आज जसरी चाहिँ यसलाई जुन रूपमा प्रस्तुत त्यो सम्भावना छैन। मैले देख्दाखेरि चाहिँ फागुन 16 पछि त्यो सम्भावना छैन। मैले त्यो सम्भावना चाहिँ तपाईँको अमेरिकन आर्मीहरू नेपालमा आएर बस्ने, नेपाललाई सेन्टर मानेर चाइनासँग लड्ने, यो सब कुरा चाहिँ मैले फागुन 16 पछाडि यो मलाई त्यस्तो लाग्दैन भने फागुन 16 पछाडि यो विषय टुङ्गेन भने के गर्छ होला अमेरिकनहरूले? किनकि उनीहरू त बारम्बार दबाब दिइरहेछन्। अमेरिकनहरूले भनिसके नि सिधा साधा दबाब दिइरहेछन् उनीहरूले। यो चाहिँ यो हामी फिर्ता लान्छौँ भनेर भनेको छ। त्यसपछिको नेपालको अवस्था के हुन्छ होला अलिक त अनुमान गरौँ न। गाह्रो छ है। अविश्वसनीय यो भनेको नेपालको राजनीति अविश्वसनीय भन्छ, त्यही हुन्छ। र नेपालमा चाहिँ कसैले पनि सन्धि सम्झौताहरू गर्दाखेरि चाहिँ नेपाली नेताहरूलाई भर गर्न कठिन पर्छ। कुनै पनि दात्री संस्थाहरू नेपालमा चाहिँ माग्छ, मागेपछि चाहिँ दिँदाखेरि अनि डराउँछ, शङ्का गर्छ भन्नेतर्फ चाहिँ जाने स्थिति बन्छ। गाह्रो छ, धेरै गाह्रो छ। र त्यो गाह्रो चाहिँ आज सत्तापक्षले बनाइरहेछ। जल्दी बनाएको भए पनि देशको लागि यो घाटाको कुरा। फागुन 16 पछि गाह्रो छ। यो हामीले कन्भिन्स गर्नुपर्छ, जनतालाई कन्भिन्स गर्नुपर्छ, अन्तर्राष्ट्रिय जगतलाई कन्भिन्स गर्नुपर्छ। यो के हो भनेर हामीले पहिला चाहिँ यो यसलाई क्लियर कुरा पनि आइरहेको छ नि। म्याथ थपेर भए पनि छलफल गरेर टुङ्ग्याउनु पर्छ कि होइन? धेरै पटक म्याथ थपिएको हो। 2017 देखि 2022 भयो। 2022 भयो। आज चाहिँ 5 वर्ष यो विषयमा चाहिँ छलफल चलिरहेछ। ठ्याक्कै 5 वर्ष भयो भनेदेखि अब यसमा 5 महिना थप्ने कुरा छ। निर्वाचन पछाडि टुङ्ग्याउँछौँ भन्ने कुरा पनि आइरहेछ हो। उहाँहरूको यो पनि त्यही हो, छलछाम हो। यो पनि छलछाम हो। उहाँहरू डिसिजन गर्न सक्नुहुन्न। सत्तापक्ष यही गठबन्धनलाई कायम राखेर चुनावमा जाने। नेकपा एमालेसँग एक्लै फाइट गर्न सकिन्न। त्यस कारणले गर्दाखेरि चाहिँ सत्ता गठबन्धन जोगाउनको लागि चाहिँ यो सब गरेको उहाँहरूले। यो पनि छलछाम हो, यो राजनीति हो। एमाले त्यही रूपमा बुझेको छ एकदमै। अब वैशाख 30 को निर्वाचन के हुन्छ त्यसो भएदेखि? निर्वाचन गर्नु पर्यो। निर्वाचनबाट चाहिँ भाग्नेकै लागि यो महाअभियोग सब एउटा महाअभियोग प्रस्ताव त्यसलाई क्लियर गरेर अगाडि बढाउन 3.5 महिना 4 महिना लाग्छ। सत्ता गठबन्धन चाहिँ नि अहिले महाअभियोगतर्फ लागिरहेछ, चुनावतर्फ लागेको छ। र हाम्रो जनताको प्रेसर, चुनावै बिर्सिसके, जनताको प्रेसर, हाम्रो प्रेसरबाट घोषणा त भयो, तर चाहिँ उहाँहरू चुनावतर्फ लाग्नु भएको छ। र निर्वाचन आयोग चुनावतर्फ लागिरहेछ, सत्ता गठबन्धन महाअभियोगतर्फ लागिरहेछ। यही हो, चुनावबाट भाग्ने। वैशाख 30 को निर्वाचन उहाँहरूले प्रतिगमनको लागि वातावरण बनाउने काम गर्नुभएको छ। उहाँहरू प्रतिगामी हो, प्रतिगामी दिशामा अगाडि बढाउँदै हुनुहुन्छ, वातावरण प्रतिगमनको बनाउँदै हुनुहुन्छ। त्यही हो, जनतामा एउटा असन्तुष्टि निराशा पैदा गर्ने काममा उहाँहरू लागिरहनु भएको छ। त्यसकारण उहाँहरू तपाईँहरूको आशंका जस्तो निर्वाचनमा कङ्ग्रेस बाहेक प्रचण्ड माधव तयार छैनन्, तपाईँहरूको जुन किसिमको आशंका थियो त्यसलाई यसले पुष्टि गर्दैछ भने कङ्ग्रेसको त आफ्नो राजनीति नै भएन। मैले भनिहालेँ सुरुमा, मैले भने नि प्रचण्ड पथबाट निर्देशित भयो काङ्ग्रेस। आज कङ्ग्रेसको के सिद्धान्त छ त्यस विषयमा तपाईँले धेरैचोटि दोहोऱ्याएर प्रश्न पारिसक्नुभयो। अब कङ्ग्रेसको त अहिले कुरै नगरौँ, यहाँ त अड्किएको छ कि माधव प्रचण्डबाट। तपाईँहरू पनि त्यही भन्दै हुन्छ, उहाँहरूले पनि ठ्याक्कै निर्णय दिन सक्नु भएको छैन कि सरकारबाट बाहिरिनु पर्यो कि एमसिसीलाई स्वीकार्नु पर्यो, संसदमा लान दिनु पर्यो। त्यो पनि छैन सम्भावना, अड्किरहेछ त्यही नै। आज आउँछ निर्णय भनेको छ, आज आएन भने त भोलि जे पनि हुनसक्छ। त्यसकारण अब निर्वाचन चाहिँ टर्यो। अब यस निर्वाचन त कुनै पनि हालतमा गर्नु पर्यो। हामीले चाहिँ भनिरहेछौँ यो लोकतन्त्रको रक्षाको लागि, यो नेकपा एमालेको लागि भनिएको कुरा होइन। संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र हाम्रा उपलब्धिहरू, सङ्घीयता हामीले भनेका छौँ, समावेशी राजनीति भनेका छौँ, यो सबै हाम्रा उपलब्धिहरूको रक्षाको लागि चुनाव अनिवार्य शर्त छ। यो संविधान हामी के गर्छौँ त? के गर्छ सत्ता गठबन्धनले? शेरबहादुर देउवाजीले जवाब दिनु पर्यो नि।
सत्ता गठबन्धनको नेतृत्वको हिसाबले शेरबहादुर देउवाजीले जिम्मा लिनु पर्यो र उहाँले जवाफ दिनु पर्यो। उहाँले यो संविधानको रक्षा गर्न चाहनुहुन्छ या यो संविधानलाई च्यातचुत गर्न चाहनुहुन्छ र लोकतन्त्र हिजो जस्तै उहाँको त घटनाक्रम छ नि हिस्ट्री, उहाँ फेरि देशलाई त्यही अवस्थामा लैजान चाहनुहुन्छ, उहाँले जवाब दिने हो। खैर, आज हामीले विशेष गरी यिनी पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गऱ्यौँ। विषयवस्तु अत्यन्तै गम्भीर छ। तपाईँले पनि सकभर स्पष्ट हुने गरी जवाफ दिनुभयो। केही कूटनीतिक जवाफहरू आए पनि सङ्केत तपाईँले प्रश्न दिनुभएको छ भोलिको राजनीतिक भविष्य र अवस्था कस्तो हुन्छ भनेर। हस् त, यो अत्यन्तै महत्त्वपूर्ण जटिल विषय प्रसङ्ग, अहिलेका ताजा विषय प्रसङ्ग, आम नागरिकको चासोको विषयमा मेरा प्रश्न र तपाईँको मेरो सवालको तपाईँको जवाफको लागि यो सहभागिताको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी एमसीसँग जोडिएका अहिलेको विषय प्रसङ्ग, सत्तारूढ गठबन्धनभित्र देखेको जटिलता, कठिनता र प्रधानमन्त्रीको दौडधुप, चिन्ता र प्रमुख प्रतिपक्षसँग प्रधानमन्त्रीको अहिलेको हारगुहार, अबको राजनीति के हुन्छ, माओवादीको प्रस्ताव किन ल्याइयो, यसो के हो राजनीतिक बार्गेनिङ र त्यो सँगसँगै स्थानीय तहको निर्वाचन के हुन्छ र त्यसपछि वामपन्थी एकताको सन्दर्भ र आवश्यकता र सम्भावना के छ भन्ने लगायतका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेका नेता खिमलाल भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।